हामी सुरु गर्छौँ नगरेर हिसाब गर्नुभयो सर अनि त्यो प्रॉफिट एन्ड लस चाहिँ कार्तिक महिना मात्रै भनेपछि त्यो पनि 6 मन्थको मात्रै राख्ने हो के भन्नुभयो त्यो क्वेशन नम्बर 1 थियो नि हजुरले दिनुभएको अनि त्यसमा अनि त्यो प्रॉफिट एन्ड लस हामीले बनाउँछ नि अकाउन्ट के रे त्यो बनाउँदाखेरि के वर्किङ नोट प्रॉफिट फर द इयर प्रॉफिट फर द इयर त्यो स्टेप 3 अनि त्यसमा अनि नबनाए पनि हुन्छ बनाउँदा नि हुन्छ के क्वेशनमा यो क्वेशनमा तपाईले जेनरल रिजर्भ भनेर हाम्रो सब्सिडारी कम्पनी भिनेर बी लिमिटेड हो न हैन सर त्यो बनाउने कि नबनाउने नि कि त्यो जुन कार्तिक मन्थ भनेको छ नि त त्यो त अब स्टार्ट त त्यहाँबाट भएको छ नि के रे चैत छ हैन अनि कार्तिकबाट भनेपछि हामीले 6 महिनाको मात्रै काट्ने हो कि प्रॉफिट फर द इयर 6 महिनाको रेभन्यू प्रॉफिट हुन्छ 6 महिना क्यापिटल प्रॉफिट हुन्छ हजुर अनि यसमा चाहिँ अब तपाईको एडिशनल इन्फर्मेसनमा हेर्नुस् त द जनरल प्रॉफिट एन्ड लस अकाउन्ट बी लिमिटेड शोड क्रेडिट ब्यालेन्स अफ 40,000 and 20,000 रेस्पेक्टिभली अन फर्स्ट कार्तिक भन्यो फर्स्ट कार्तिक 68 भनेको यो चाहिँ किन्यो चाहिँ हेर्नुस् त उले एक्वायर्ड कहिले गरेको छ एक्वायर्ड पनि कार्तिकमै गर्यो कार्तिकमा सम्मको प्रॉफिट अप टु द डेट अफ एक्विजिसन सम्मको प्रॉफिट भने त हाम्रो के प्रॉफिट हो भन्नुस् त क्यापिटल प्रॉफिट हो कि हैन हजुर हो त्यसमा को अब यो जनरल रिजर्भ माथि जानुस् 30,000 पुरै भइहाल्यो हैन 30,000 पनि माथि ब्यालेन्स शीटमा पनि हेर्नुस् त बी लिमिटेडमा हजुर अनि प्रॉफिट एन्ड लस कति छ 50,000 छ त्यसमाको 50 चाहिँ कति 20,000 के भइहाल्यो क्यापिटल प्रॉफिट भइहाल्यो भने चाहिँ 30,000 मात्र बाँकी रह्यो कि रहेन हजुर हो त्यो 30,000 भनेको प्रॉफिट फर द इयर हो क्या हजुर त्यो लेस गर्दाखेरि त्यस्तै भए 30,000 रै गर्नुपर्ने हो के रे 20 30 थियो 20,000 नै लेस गर्ने भन्ने हो ले बुझ्दै बुझिने यो लेस गर्दाखेरि अमाउन्ट हैन भने हामीले जस्तै यहाँ हेर्नुस् त रिजर्भ एट द एन्ड अफ द इयर भनेर 30,000 अनि प्रॉफिट एन्ड लस अकाउन्ट एट द एन्ड अफ द इयर भनेर कति राख्ने हो 50 यो दुईटा जोड्दा 50 हैन हजुर 80 बाट यो दुईटा 50 यो र यो घटाइदिनु पर्यो फर्स्ट कति कति छ 30 र 20 50,000 छ भने चाहिँ प्रॉफिट फर द इयर कति आयो 30,000 आएन त्यसैले 6 महिना भाग गर्नु पर्यो क्या त्यही 6 मन्थको राख्ने हो भने त्यही भएर त्यसो त्यसै भए यो 30,000 को नि 6 मन्थको राख्नु पर्यो 20 को नि 6 मन्थको राखेर अनि घटाउनु पर्यो हैन 20 का 6 मन्थको हुन्छ यो त सुरुकै प्रॉफिट भएन क्यापिटल प्रॉफिट भइहाल्यो त यो त केको लागि भन्नु भने हजुर 30,000 मात्र हुन्छ के यहाँनिर 6 मन्थको क्यापिटल प्रॉफिटमा क्यापिटल प्रॉफिट त 50 यो भयो 30,000 को आधा 15% भनेपछि 65,000 भयो क्या टोटल क्यापिटल प्रॉफिट रेभन्यू प्रॉफिट 15,000 मात्र हुन्छ तपाईले यो क्वेशन गर्न सक्नु यो त एकदम सजिलो छ यस्तो टाइप दियो भने त 15 मा दिदैन 10 नम्बरमा देला यस्तो क्वेशन केही छदै छैन यसमा सोधेको बढी कुरा मैले भनेको बुझ्नै भएन के तपाईले मैले त्यो प्रॉफिट फर द इयर निकाल्दाखेरि चाहिँ कन्फ्युज भएको प्रॉफिट फर द इयर निकाल्न तपाईले अब प्रॉफिट यो वर्ष कति प्रॉफिट भयो भन्नको लागि त हुन्छ अप टु द सम्मको यहाँ प्रॉफिट भनेको क्यापिटल प्रॉफिट मैले तपाईले क्यापिटल प्रॉफिट भने के हो भनेर पढाएको थिए भन्नुस् त क्यापिटल भनेको बेच्नु भन्दा अगाडि सम्मको प्रॉफिट भने हैन त अनि यो 30,000 र 20,000 त्यो भन्दा अगाडिको प्रॉफिट भएन हजुर के अनि यो अलरेडी क्यापिटलमा गइहाल्यो भने चाहिँ यो माथिकोबाट त घट्नु पर्यो नि त यो टोटल ब्यालेन्सबाट जनरल रिजर्भ पुरै घट्याबाट 20,000 घटाउँदा 30,000 मात्र रह्यो क्या 30,000 भनेको त्यसो भए यो प्रॉफिट एन्ड लस मात्रै घट्ने भयो जनरल रिजर्भ नघट्ने भयो हैन जनरल रिजर्भ त पुरै अमाउन्ट सकिहाल्यो त्यहाँ 30,000 यहाँ छ 30,000 यहाँ छ आउँदैन बुझे सर यही बना छ हेर्नुस् त यही बना छ के गरे यो मैले भने
अलि तल देखाउनु एकैछिन है जनरल रिजर्भ एन्ड प्रॉफिट एन्ड लस showed credit balance 30,020 respectively on 1st कार्तिक 2068 up to the date of acquisition भने यो अप टु पछाडी दिएको थिएन है यो मैले दिएको यो फर्स्ट कार्तिकमै किनेको त्यहाँसम्मको हामीलाई उले प्रॉफिट दिइहाल्यो है प्रॉफिट दियो भने यो अलरेडी भन्नुस् त यो दुईटा क्यापिटल प्रॉफिट भइहाल्यो है भने बाँकी रहेको अब कति रहन्छ यहाँ बाँकी एउटा मात्र अमाउन्ट रहन्छ यसमा रहन्छ यो भने रेभेन्यू प्रॉफिट हुन्छ 30,000 मिस्टेक भनेछु है मैले भन्दाखेरि हामीले डाइरेक्ट डेट दियो नि त्यहाँसम्मको जहिले किनेको त्यहाँसम्मको प्रॉफिट दियो भने चाहिँ के भयो क्यापिटल प्रॉफिट भएन र यसो कसैलाई सोलुसन चाहिन्छ भने चाहिँ स्क्रिनशट लिनुस् है अलि अगाडि गर्नु ल माथिदेखि ल माइनोरिटी सम्म लिनुस् डाइरेक्ट अलि ठुलो गराउनु छ क्वेशन पनि देखाउनु माथि के थियो कति नम्बरको क्वेशन त हिजो खिचे हैन त्यो हिजो खिचे क्वेशनको हो यो यहाँसम्म क्वेशन छिटो हानिहाल्नुस् एउटा क्वेशन गर्नुपर्छ आज तलतिर के देखाउनु छ यो पैसा के अलि ठुलो के हेडलाइट कति सानो देखेको तपाईले जुम गर्न मिल्दैन जुम गर्न मिल्यो जुम गर्नुस् न सजिलो हुन्छ अनि यो बोल्दाखेरि मात्र अनम्युट गर्नु होला नत्र म्युट गर्नुस् के सबैजना साउन्ड डिस्टर्ब आउँछ पछि हेर्दाखेरि भिडियोमा डिस्टर्ब हुन्छ र माइनोरिटी इन्ट्रेस्टको यहाँनिर यो तल 25 ले किन भाग गरेको थाहा छ नि के भनेको छ यहाँनिर प्रॉफिट अन कस्ट भनेको छ है त अन कस्ट भनेको हुनाले हामीले सेलिङ प्राइस गिभन हुन्छ त्यही भएर तल पर्सेन्टेज अफ प्रॉफिट जोड्नु पर्छ ल कन्सोलिडेटेड ब्यालेन्स अर्को क्वेशन गर्नु भयो क्वेशन नम्बर 2 क्वेशन नम्बर 2 गर्नु भयो कि भएन क्वेशन नम्बर 2 त बुझ्ने नै छ त्यही भएर खै मैले प्र्याक्टिस गरेन यो चाहिँ अलि अप्ठ्यारो जस्तो लागेर गर्न खोजेको गर्नु भयो 2 नम्बर क्वेशन 2 नम्बर त सजिलो छ केही पनि छैन त्यही त केही छैन यस्तो टाइपको आयो भने तपाईहरुलाई कति मार्क्स आउँछ भने मैले यस्तो टाइपको आयो भने यति सजिलो दिदैन के 15 मार्क्समा त्यही भएर मैले यहाँ यसको सोलुसन पनि गरे रहेनछ पहिला पनि पढाउँदाखेरि पहिला पनि यो गरिन मैले क्वेशन मात्र राखिदिएको थिए ल अब क्वेशन यो क्वेशन जान्नु भयो भने लगभग सबै क्वेशन जानिन्छ अनि हाम्रो एउटा डिभिडेन्डको केस मात्र रहन्छ त्यो म तपाईहरुलाई भोलि भन्छु भोलिको क्लास EU 2068 second I देखिराख्नु भएको क्वेशन नम्बर 16 को और 15 मार्क्स में आएको क्वेशन हो है त
स्या कलर किन हुन्छ के हो जति कलर नबनाउनु खोज्यो नि कलर भइरहेको र क्वेशन भेटाउनु भयो सबैजनाले भेटिसक्यो क्वेशन भेटाउनु भयो भने अब हेर्नु सुन्नुस् मलाई पठाइदिनु न भाइबर मसँग छैन क्वेशन छैन भने सुन्नुस् है क्वेशन छैन त तपाईहरु अगाडि भन्नुस् या क्वेशन सबै पठाइदिनुस् है भाइबरमा यसको सोल्भ गर्न पनि सजिलो हुन्छ त कम युजर भन्नु आज को युजर हो यो म्युट गरेर अनम्युट गरेर बोल्नुस् न यो रिभिजन क्लास हैन यो रेगुलर क्लास हो कसले सोध्नु भएको बोल्नुस् है टाइप गरेर नबोल्नुस् ABC company invested rupees 2,50,000 to acquire 1,800 equity share of XYZ company on Kartik 1st 2064 अरे ABC कम्पनीले 2,50,000 रुपैयाँ इन्भेस्टमेन्ट गर्यो अरे 1800 इक्विटी शेयर अफ XYZ कम्पनी यहाँनिर ABC कम्पनी के भयो होल्डिङ कम्पनी भयो कि भएन ABC कम्पनी होल्डिङ कम्पनी भयो XYZ कम्पनी सब्सिडारी कम्पनी भयो तपाईले यति पनि चिन्न जान्नु पर्यो है त अब त सक्नु पर्यो क्या अनि कतिवटा शेयर किन्यो अरे 1800 किन्यो इन्भेस्टमेन्ट कति लगानी गरेर 2,50,000 अब मैले सिधै डेट अफ एक्विजिसन भन्छु यहाँनिर है त स्टेप 1 लेखिहालौं स्टेप 1 Question please. Yeah, कसले पठाए निराजले. Thank you. डेट अफ एक्विजिसन भनेर कहिले चाहिँ हेर्नुस् त फर्स्ट सबै कार्तिक छ भन्नु होला है जे पनि होला महिना अब त्यो फर्स्ट कार्तिक बुकमा त्यही छ 2064 मैले भनेको छु तपाईले महिना काउन्ट गर्दाखेरि हामीले ब्यालेन्स सिटको डेट कहिले दिएको छ त्यो विचार गर्नु होला कहिलेकाहीँ 31 असार दिएको हुन सक्छ त्यतिबेला अब तपाईहरुले श्रावणबाट काउन्ट गर्नुपर्छ श्रावण भाद्र असोज कार्तिक भनेर कार्तिक पर्दैन श्रावण भाद्र असोज भनेर 3 मन्थ हाम्रो क्यापिटल प्रॉफिट हुन्थ्यो 9 मन्थ रेभेन्यू प्रॉफिट हुन्थ्यो तपाईले क्यापिटल प्रॉफिट र रेभेन्यू प्रॉफिटमा यदि मिस्टेक गर्नुभयो भने पुरै आन्सर बिग्रिन्छ त्यही भएर संजीव जी यो बीबीएस फर्स्ट इयर ओल्ड कोर्स हो हैन रिभिजन क्लास हैन रेगुलर क्लास हो है रेगुलर क्लास हो मैले लिएको छु रेगुलर क्लास फर्स्ट इयर न्यू कोर्स को मैले रिभिजन दिइराथे थिए सकिसक्यो नयाँ कोर्स रिभिजन सकिहाल्यो अब क्लास पनि सकिसक्यो नयाँको है ओल्ड को मात्र निराज क्वेशन अलि क्लियर छैन रहेछ के भन्नु भयो क्वेशन के कस्तो अलि क्लियर भएन हल्लिएर क्वेशन राम्ररी पठाइदिनुस् न है मैले क्लियर पढिरहेको छु के क्वेशन तपाईले त्यही टिपोट गर्नुभयो भने सकिन्छ मैले सुरुमा के भने 2,50,000 मा एबीसी कम्पनीले XYZ कम्पनीलाई 1800 शेयर फर्स्ट कार्तिक 2064 मा किनेको छ भनेर भनेको छ क्या अनि डेट अफ एक्विजिसन आइहाल्यो नि यहाँबाट आएन अनि अब रेशियो गर्नु पर्यो हामीले स्टेप 2 मा हैन त हजुर स्टेप 2 मा रेशियो निकाल्नु पर्यो अब म स्टेप 2 मा रेशियो निकाल्नको लागि नि हिजोको जस्तो गर्दिन म डाइरेक्ट रेशियो भन्छु यसमा सुरुमा एबीसी कम्पनी तपाईले कन्फ्युज हुनुहुन्छ भने चाहिँ होल्डिङ कम्पनी एज लिमिटेड भनेर ब्र्याकेट भित्र लेख्न सक्नुहुन्छ बुझ्नको लागि कति शेयर किन्यो भनेर माथि राख्ने जति शेयर किने हा त्यसरी माथि राख्नुस् जम्मा शेयर कति छ तल गएर ब्यालेन्स सिटमा इक्विटी शेयर अफ XYZ कम्पनीको हेर्नुस् त टोटल इक्विटी शेयर क्यापिटल 3 लाख छ भने पार भ्यालु 100 छ भने कति भयो टोटल शेयर भन्नुस् त 3000 भयो कि भएन कति हुन्छ यो कति 18 35 3/5 भनेको कति पर्सेन्ट हो 0. भन्नुस् त 6 आइहाल्यो 0.6 आइहाल्यो नि ल अर्को छ हाम्रो XYZ कम्पनी
XYZ कम्पनी भनेको कुन कम्पनी भयो भन्नुस् त? सब्सिडायरी कम्पनी भयो। अब रिमेनिङ शेयर कति रहला त? 3000 मा 1800 उले किनिसक्यो भनेपछि माइनोरिटीहरुले कति किन्ला नि त? 1200 शेयर भयो। यो निकालेको सबैजनाले बुझ्नु भएको छ नि है? यसको कति भयो? यसले निकालेको कोही कन्फ्युजन हुनुहुन्छ? छैन होला, यो त धेरै मामुली कुरा भयो। होल्डिङ कम्पनी हो, होल्डिङ कम्पनीको है च्याप्टर। तपाई आज फर्स्ट डे हो? कहाँ हराउनु भएको थियो यति दिन? अब म सरसर पछि के गर्नु ढिलो आउनेहरुले? स्टेप 2 सम्म गरिसके है। हजुर सञ्जीवजी लास्टमा सोध्नु होला नि है, क्लास सकिसकेपछि अहिले नसोध्नुस्। बीच-बीचमा यो अलि डिस्टर्ब हुन्छ क्या। द क्रेडिट ब्यालेन्स इन प्रॉफिट एन्ड लेस the credit balance of profit and loss account of XYZ company was 40,000 on 1st Vaishakh 2064 and 60,000 in general reserve अरे। क्रेडिट ब्यालेन्स चाहिँ 1st वैशाखको 40,000 र 60,000 छ अरे। भनेपछि यो दुईटा क्यापिटल प्रॉफिटको भाग हो है त। क्यापिटल प्रॉफिटको अब तल गएर तपाईले जनरल रिजर्भ हेर्नुस् त कति छ? XYZ कम्पनीको 90,000 छ। 90,000 मा तपाईको 60,000 चाहिँ के भइहाल्यो भन्नुस् त? माथि क्यापिटल प्रॉफिटमा आइहाल्यो भने चाहिँ 30,000 चाहिँ तपाईले प्रॉफिट फर द इयर मा राख्नु पर्ने अमाउन्ट हो। अनि प्रॉफिट एन्ड लस अकाउन्ट हेर्नुस् 80,000 छ। 80,000 मा तपाईको माथि कति आइसक्यो? 40,000 आइसक्यो भने चाहिँ 40,000 तपाईको प्रॉफिट फर द इयर मा आउने अमाउन्ट हो। यो हाम्रो प्रॉफिट फर द इयर को लागि हो। ल अब त्यसपछि तपाईले स्टेप 3 मा निकालिहाल्नुस् प्रॉफिट फर द इयर है त। प्रॉफिट फर द इयर मैले कति पल्ट भनिसकेको छु, जहिले पनि हामीले एबीसी हैन है, XYZ हो। सब्सिडायरी कम्पनीको हो निकाल्ने हामीले। कोलम बनाइदिनुस्। अब हेर्नुस् त तपाईले जनरल रिजर्भ फर द इयर भनेर लेख्न सक्नुहुन्छ डाइरेक्ट। फर द इयर कति छ? माथि गएर ब्यालेन्स सिटमा हेर्नुस् त। यो भनेको ब्यालेन्स सिटको अमाउन्ट हो है त। ब्यालेन्स सिटको भ्यालु हो। कति छ हेर्नुस् त माथि? जनरल रिजर्भ 90,000। त्यसपछि प्रॉफिट एन्ड लस कति छ त? 80,000। प्रॉफिट एन्ड लस 80,000। अब लेस यो पनि ब्यालेन्स सिटकै हो। फर द इयर भनेर नलेख, त्यहाँको अमाउन्ट लेख्न सक्नुहुन्छ। कति छ? 80,000। 80,000। अब के घटाइदिनु पर्यो भन्नुस् त? बिगिनिङ ब्यालेन्स घटाउनु पर्यो कि परेन? जनरल रिजर्भ जनरल रिजर्भ मैले डेट लेखे है त 2064। बुझ्नुहुन्छ डेट लेख्दा? हजुर 60,000। प्रॉफिट एन्ड लस पनि घटाउनु पर्यो। प्रॉफिट एन्ड लस 40,000 अकाउन्ट यो पनि कहिलेको डेटको मात्र घटाउने हो, सुरुकै डेटको घटाउने हो। कति छ? जनरल रिजर्भ कति छ? 60,000 र 40,000। अमाउन्टहरु हेर्दाखेरि विचार गर्नु होला है। सिधा 40,000। 40,000 अगाडि प्रॉफिट एन्ड लस थियो। अनि हाम्रो के आयो त? 70,000। रेभिन्यू 1 लाख भनेपछि कति भयो त? 70,000 हुन्छ। 70,000 हो। यो भनेको अब तपाईको 6 मन्थ क्यापिटल प्रॉफिट भयो, 6 मन्थ रेभिन्यू प्रॉफिट भयो। तपाईले जनरल रिजर्भ यहाँनिर यो प्रॉफिट फर द इयर नभनेर जनरल रिजर्भ यो कहिलेको मानिन्छ? नर्मल्ली 31 12 2064 मानिन्छ।
उसले डेट भनेन भने है डेट कहाँबाट आयो भन्नु होला फेरि तपाईहरुले डेट कहाँबाट आयो नभन्नुस् डेट नराख्दा पनि हुन्छ तपाईले मैले बुझ्नको लागि राख्दिएको यो भनेको उसले डेट नर्मली यो हुन्छ के अब हेर्नुस् त हामीले त्यसपछि निकाल्नु पर्ने के हो स्टेप 4 मा क्यापिटल प्रॉफिटलाई के भन्छ भन्नुस् त प्री एक्विजिसन प्रॉफिट भन्छ प्री एक्विजिसन प्रॉफिट भन्छ यहाँ कति महिना रेभेन्यू प्रॉफिट भयो कति महिना क्यापिटल प्रॉफिट भयो भन्नुस् त 6 महिना भयो हैन 6 महिना भयो हैन जेन रिजर्भ सुरुको ब्यालेन्सको राख्नु पर्यो कि परेन त्यसपछि अर्को छ हाम्रो प्रॉफिट एन्ड लस अकाउन्ट यो पनि फर्स्ट बिगिनिङ अफ द इयर भनेर लेख्दा पनि हुन्छ है त डेट लेख्नु र बिगिनिङ अफ द इयर भन्नु हैन र प्रॉफिट फर द इयरलाई चाहिँ भाग लाउनु पर्यो कति प्रॉफिट टोटल भएको 70,000 मा 6 महिना क्यापिटल 6 महिना के हो रेभेन्यू हो 35,000 जनरल रिजर्भ हेर्नुस् त अघि माथि घटाएको एउटा हामीले 60,000 घटाएका थियौं के भयो त यो एउटा 60,000 थियो अर्को कति छ प्रॉफिट एन्ड लस 40,000 प्रॉफिट फर द इयर हेर्नुस् यो कति होला 35,000 होला 30,000 35 हुन्छ होला नि हजुर 35 हुन्छ हाम्रो के आयो त क्यापिटल कति हुन्छ 1,35,000 35,000 है त म पैसा नै गायब भइसक्यो कता ध्यान चलेछ के त्यही भएर अब यसलाई भाग लाउनु पर्यो कि नै भन्नुस् त एबीसी कम्पनी भनेको अब मैले होल्डिङ कम्पनी सब्सिडियरी कम्पनी लेख्दिन है त अब एबीसी कम्पनीमा लेख्छु हुन्छ एबीसी कम्पनीको कति थियो रेशियो 0.60 थियो हैन भनेको 60% हो नि 1,35,000 कति हुन्छ यो अमाउन्ट 1,35,000 को 60% भयो नि 81,000 81,000 भन्नुभयो यो 81,000 हजुर सर ल भन्नुस् त यसलाई के गर्ने अरे ले भन्नुहुन्छ भन्नुस् एकजनाले यसलाई कस्ट अफ कन्ट्रोलमा पर्छ ल के गर्नुपर्छ कस्ट अफ कन्ट्रोलबाट कस्ट अफ कन्ट्रोलबाट फ्रम दी कस्ट अफ कन्ट्रोल त्यसपछि XYZ कम्पनीको कति थियो 40% हो 40% 1,35,000 इक्वल टु रुपीज कति आयो त 35,19 हजुर 54,000 आउँछ 54,000 के गर्ने यसलाई यसलाई माइनोरिटी इन्ट्रेस्टमा जोड्ने एडेड टु दी माइनोरिटी इन्ट्रेस्ट स्टेप के आयो त हाम्रो अब स्टेप 5 रेभेन्यू प्रॉफिटलाई के पनि भन्छ पोस्ट एक्विजिसन तपाईहरुले यो गर्नुभयो भने कहिले 76 मा
75 मा चाहिँ आएको छैन योबाट कति सजिलो आएको छ भन्ने कुरा थाहा पाउनु अहिले यो गर्दाखेरि एउटा मात्र छ डिभिडेन्डको केस मात्र मैले तपाईहरुलाई सिकाउन बाँकी छ। अब रेभेन्यू प्रॉफिटमा एउटा मात्र टपिक हुन्छ के होला भन्नुस् त प्रॉफिट फर द इयर। कति प्रॉफिट फर द इयर 70,000 हैन डाइरेक्ट तपाईले माथि 70,000 माथि कति राख्नुको त्यही त त्यो घटाएर राख्दिदा हुन्छ यसो नगर्दा पनि डाइरेक्ट 35,000 गरेर राख्दिदा हुन्छ किनकि हाम्रो माथि आइसक्यो नि त त्यही कुरा हैन। हजुर के आयो त हाम्रो रेभेन्यू प्रॉफिट आयो। अब रेभेन्यू प्रॉफिटलाई पनि एबीसी कम्पनी भनेको होल्डिङ कम्पनीमा भाग लाउनु पर्यो होल्डिङ र सब्सिडायरी इन्टु 35,000 कति हुन्छ 18 30 21,000 के गर्नुपर्छ यसलाई सबिना भन्नुस् त हजुर के गर्नुपर्छ यसलाई यसलाई त्यसमा पीएल अकाउन्टमा कन्सोलिडेटेडको पीएल अकाउन्टमा एड गर्नु। भन्नुस् क्लियर भन्दाखेरि है consolidated balance sheet को added to the consolidated balance sheet of profit and loss account है त अनि XYZ पनि तपाईले यहाँ नलेखेर डाइरेक्ट अमाउन्ट मात्र निकाल्दा पनि हुन्छ क्या तपाईलाई पछि सजिलो होस् भन्नको लागि यो त्यो लेखे है। हजुर थाहा छ नि थाहा छ कति हुन्छ होला यो 14 कहाँ हुन्छ होला 14 भयो 14 हुन्छ। यसलाई के गर्नुपर्छ एडेड टु दी 14,000 माइनोरिटी इन्ट्रेस्ट मा लगेर एड गर्ने। ल त्यसपछि स्टेप हाम्रो कति आयो कहिलेकाहीँ प्रॉफिट फर द इयर ननिकाल्नेले यो स्टेप 5 मा हुन्छ है त कस्ट अफ कन्ट्रोल तपाईको इच्छा हो त्यो ननिकाल्ने निकाल्ने सर सब क्याल्कुलेसन अफ कस्ट अफ कन्ट्रोल यो चाहिँ हाम्रो एबीसी कम्पनी अथवा होल्डिङ कम्पनीको हुन्छ कतिमा किन्यो भन्ने कुरा हो के कतिमा कस्ट कति कन्ट्रोल गरेको छ भन्ने कुरा हो यसमा निकाल्ने कुरा। यो चाहिँ होल्डिङ कम्पनीको निकाल्ने ल इन्भेस्टमेन्ट इन XYZ कम्पनी भनेको XYZ कम्पनीमा लगानी गरेको अमाउन्ट भन्नु र पर्चेजिङ भ्यालु purchase price of equity share कतिमा किनेको छ हेर्नु एबीसी कम्पनी 3 लाखमा कति 3 लाख हैन 3 लाख हो र 250 हो ब्यालेन्स सिटको हेर्ने कि माथिको मैले पहिल्यै भनेको थिएँ कि तपाईहरुले हो यही कुरा अस्ति मैले अस्ति भनेको थिएँ ब्यालेन्स सिटमा त अहिले सेम अमाउन्ट दिएको छ कहाँ फरकै दिएको छैन माथि पनि 250 दिएको छ तर ब्यालेन्स सिटमा कहिले काहीँ बढी अमाउन्ट हुन्छ क्या तपाईले बढी राख्नै पाउनु बढी छ हजुर बढी छ त 3 लाख छ त ब्यालेन्स सिटमा 3 छ र हजुर 2,50,000 सबैकोमा 3 छ मेरो 250 छ है 50 छ नि 3 छ 250 3 लाख छ सर मेरोमा पनि ए होइन उता हेर्नु भएछ हैन 1,50,000 छ पेमेन्टमा हेर्नुस् न कहाँ हेरिरहेछन् कि यिनीहरुले इक्विटी शेयरमा हेर्नु न इक्विटी शेयर हेरेर हुन्छ त अनि त्यो त उस इन्भेस्टमेन्ट अमाउन्ट हेर्नु न इक्विटी शेयर हेर्ने हो के पर्चेज प्राइस अफ इक्विटी शेयर
एबीसी कम्पनीले कतिमा खरिद गरेको मूल्य भनेको क्या यहाँ त त्यही हजुर 2 लाख म यहाँ लेख्दिन्छु एबीसी कम्पनीले परचेज गरेको भ्यालु के परचेज इन्भेस्टमेन्ट इन एक्सवाइजेड कम्पनी लगानी गरेको भनेर लेख्नुस् न एबीसी कम्पनीले इन्भेस्टमेन्ट इन एक्सवाइजेड कम्पनी यहाँ अटाउन के फेरि तपाईँ बुझ्नुस् एबीसी कम्पनीले एक्सवाइजेड कम्पनीमा कति अमाउन्ट लगानी गर्यो त्यो लगानी अमाउन्ट हो कि मैले यति बुझ्नुहुन्न कि भनेर इन्भेस्टमेन्ट इन एक्सवाइजेड कम्पनी भनेको छु एक्सवाइजेड कम्पनीमा भन्नु र पर्चेज प्राइस अफ इक्विटी सेयर अफ एबीसी कम्पनी भन्नु एउटै हो के दिएको छ त टपिकै त्यही छ अनि त्यो एरिया 2,50,000 मा किन माथि टपमै दिएको छ यो अहिले त अनि यसबाट घटाउने के हो त par value of equity share कति शेयर किनेको थियो 1800 एउटा शेयर किनेको पार भ्यालु कति थियो 100 1 लाख कति घट्यो 180 घट्यो फिर कैपिटल प्रॉफिट अफ अरु के आउँछ भन्नुस् त यहाँ कैपिटल प्रॉफिट अफ एबीसी कंपनी कसको त्यो पनि लेख्नुस् होला है क्यापिटल प्रॉफिट अफ एबीसी कंपनी कंपनी भन्नु पर्यो न क्यापिटल प्रॉफिट जसको त्यसो राम्रो प्रॉफिट एबीसी कंपनी को 81000 हजुर कति 81000 हो कैपिटल प्रॉफिट का छ यहाँ नअटाउने भयो तल ल्याए मैले यसलाई कति आयो त हाम्रो प्लस आयो कि माइनस आयो 11000 माइनस आउँछ कि आउँछ सायद माइनसमा आउँछ क्यापिटल रिजर्भ किनभने यसको सिधै 1,61,000 भइसक्यो अनि माथि 11,000 भयो न 81 क्यापिटल रिजर्भ तपाईले यहाँ यो माइनस भनेर लेखिराख्नु पर्दैन क्यापिटल रिजर्भ भनेर लेख्दा नि हुन्छ माइनसै लेख्दा नि त्यति फरक हुँदैन तर माइनस भनेर लेख्नु पर्दैन है त क्यापिटल रिजर्भ भनेर 11 देखाउनुस् अब हामीले क्यापिटल रिजर्भलाई कहाँ राख्छौं त क्यापिटल रिजर्भलाई राख्छौं हैन यसलाई त लायबिलिटी साइडमा गुडविल चाहिँ एसेट साइडमा कैपिटल रिजर्भ भएपछि लायबिलिटी साइडमा लायबिलिटी साइडमा राखिदिन्छु है त तपाईले जस्तै रिजर्भहरु दिएको हुन्छ नि माथि जेनरल रिजर्भ के रिजर्भहरु दिएको हुन्छ नि हो त्यो रिजर्भमा रिजर्भको हामीलाई जेनरल रिजर्भहरु अरु दिएको हुन्छ त भ्यालु अब यो तालिम हामीले यसपछि आउने के हो अर्को एउटा भ्यालु स्टेप 7 मा के हो निकाल्नु पर्ने हामीले अर्को माइनोरिटी इन्ट्रेस्ट The calculation of minority interest. यसमा चाहिँ रिमेनिङ शेयर remaining equity share for held by minority share into 100 भनेपछि 1,20,000 माइनोरिटी होल्डर्स कति थियो भन्नुस् त 1200 हो कि हैन 1200 आर भ्यालु कति हो 100 कति भयो 1,20,000 अब दुईवटा आइटम के छ अर्को आउने यसमा एउटा छ क्यापिटल प्रॉफिट अर्को रेभिन्यू प्रॉफिट एमा क्यापिटल प्रॉफिट अफ सब्सिडायरी कम्पनी यसमा सबै सब्सिडायरीको हो है त अर्को XYZ कम्पनी
रेभेन्यू प्रोफिट सब्सिडारी कम्पनी भनेको कुन छ XYZ कम्पनी हो है त कम्पनी भनेले मैले यहाँ सब्सिडारी आइहाल्यो मुखमा XY कम्पनी एउटै कुरा त हो नि तर नाम जे छ त्यही लेखिदिँदा कति थियो क्यापिटल प्रोफिट 54,000 34,000 54 अर्को 4,000 रेभेन्यू प्रॉफिट 14,000 1,88,000 1,88,000 भन्नुभयो हो 120 प्लस क्या आयो त हाम्रो 54 प्लस 14 गरेपछि 188,000 अब माइनोरिटी इन्ट्रेस्टलाई लायबिलिटी साइडमा लेख्नु पर्छ भनेर लेखिन है त मैले हुन्छ हुन्छ ल अब त्यसपछिको टपिकमा हेर्नुस् है अब यहाँसम्म त कसैलाई केही समस्या आएन होला जस्तो लागेको छ मलाई अहिलेसम्म थिएन अस्ति गरेको जस्तै छ अलि अब तल अब अलि नबुझ्ने अब यहाँ तल एउटा पोइन्ट छ हेर्नुस् है एबीसी कम्पनीले पेड गर्यो अरे 80% बाइ द एन्ड अफ द इयर 2064 फर द goods costing rupees 90,000 supplied on credit to XYZ company at 25% on sales price on profit margin भन्ने छ एबीसी कम्पनीले पेड गर्नु भनेको एबीसी कम्पनीले XYZ बाट उधार ल्याएको थियो होला नि त सामान हैन अनरियलाइज प्रॉफिट पेड गरिन्छ कि गरिदैन 90,000 कस्ट भएको अरे 90,000 कस्टमा उले पनि एड गरेछ हेर्नुस् त तल कति पर्सेन्ट प्रॉफिट भनिराखा 25% केको आधारमा भनिराखा प्रॉफिट सेलिङ प्राइसको आधारमा भनिराछ कि छैन छ अब हामीलाई क्वेशनमा कस्ट गिवन छ क्वेशनमा कस्ट कति प्रॉफिट गर्यो भन्ने कुरा यहाँ हेर्नुस् है प्रॉफिट कति एड गर्यो हामीले कस्ट हामीले अमाउन्ट हेर्नुस् त कस्ट अफ गुड्स दिएको छ कि छैन अलि नयाँ टाइप कस्ट अफ गुड्स कति दिएको छ हेर्नुस् त 90,000 यसमा चाहिँ कति पर्सेन्ट एड गर्यो अरे अझै 20% 25% प्रॉफिट अन सेलिङ अब यो त तपाईहरुलाई नर्मली थाहा छ यदि हामीले कस्ट गिवन छ अनि सेलिङ प्राइसको आधारमा प्रॉफिट निकाल्न भनिरहेछ भने चाहिँ हामीले के गर्थ्यौ हेर्नुस् त प्रॉफिट निकाल्दाखेरि 90,000 by 75 90,000 into 25 divided 100 minus percentage of profit गर्थ्यौ कि गर्थेनौ गर्थ्यौ सबैले थाहा छ त्यो यो फर्मुला यो त अब फर्मुलै हो के यो त जहाँ पनि काम लाग्ने कुरा हो जस्तै तपाईलाई कस्ट दियो अनि हामीले के दियो मानम प्रॉफिट निकाल्न भन्यो भने चाहिँ जस्तै हेर्नुस् त अब प्रॉफिट अमाउन्ट तपाईले नर्मली आफै कसरी निकाल्नुस् भने चाहिँ प्रॉफिट इक्वल टु नत्र तपाईले यहाँबाट म डाइरेक्ट सेलिङ प्राइस निकाल्ने फर्मुला पनि छ मसँग तपाईले त्यो युज गर्दा सेल्स निकाल्नु न पहिला अनि इजी हुन्छ नि त्यसको 25% गरौँ प्रॉफिट निस्किन्छ यसैमा प्रॉफिट एमा प्रॉफिट जोड्नु र कस्टमा प्रॉफिट जोडेपछि सेल्स आउँदैन त्यो जोड आउँछ म यो पनि गर्छु डाइरेक्ट सेल्स निकालेर पनि देखाउँछु है त फर्मुला हेर्नुस् है गिवन इन कस्ट भएको बेला कस्ट इन्टु पर्सेन्टेज अफ प्रॉफिट हो पर्सेन्टेज अफ प्रॉफिटलाई हामीले डिवाइड गर्नुपर्छ 100 माइनस के भयो 100 माइनस पर्सेन्टेज अफ प्रॉफिट यो फर्मुला त सबैलाई थाहा थियो होला सायद मलाई लाग्छ अहिले यो सेलिङ प्राइसको आधारमा अन सेलिङ प्राइस नभनेर अन कस्ट भनेको भए तल 100 ले मात्र भाग हुन्थ्यो कि यो माइनस हुन्थेन क्या बुझिरहनु भा अन कस्ट भनेको 25 जोडिन्थ्यो पनि हैन कहाँ जोडिन्छ डाइरेक्ट भइहाल्छ नि यसमा के भनेको बेला चाहिँ 25 यो त अनरियलाइज प्रॉफिट निकाल्दाखेरि हो के अहिले हामी कहाँ अनरियलाइज प्रॉफिटमा छदै छैनौ नि अनरियलाइज हुनुहुन्छ अहिले तपाई अनरियलाइज प्रॉफिटमा त हामी डाइरेक्ट पछि सेलिङ प्राइसको निकाल्छौं तल दिएको छ हामीले अनरियलाइजको त अर्को दिएको छ हेर्नुस् त तल 30% सप्लाई भनेको छ त्यो चाहिँ स्टक रहेको छ भन्ने अहिले अनरियलाइज तिर नजानुस् न तपाई
मैले भनेको कुरा पहिला यो 90,000 कस्ट भएकोलाई चाहिँ 25,000% प्रॉफिट खाएर बेचिरहेछ अरे के भनेपछि जम्मा गुड्स कतिको बेचेको हो त उले त्यो त निकाल्नु पर्यो नि त हामीले पहिला कोही पनि विक्रेताले 90,000 कस्ट भएकोलाई 90,000 मा बेच्छ त बेच्दैन हैन त प्रॉफिट खाएर बेच्छ हेर्नुस् त सर्टेन पर्सेन्ट उले प्रॉफिट खाएको छ सेलिङ प्राइसको आधारमा यहाँबाट निकाल्दा पनि हुन्छ ल यहाँबाट कति आउँछ ल भन्नुस् त कस्ट कति छ 90,000 पर्सेन्टेज अफ प्रॉफिट कति छ 25 अब यो 25 गर्दा 75 हुन्छ कि हुँदैन 35,000 प्रॉफिट कति आयो भन्नुस् त 35 कति 35,000 आउँछ 30,000 35 भन्नुभयो 30,000 यसरी गर्दा अब सेलिङ प्राइस कति भयो भन्नको लागि हेर्नुस् त कस्ट 90 मा 30 जोड्दा 20,000 हैन निराज तपाईले डाइरेक्ट सेलिङ प्राइस पनि निकाल्न सक्नुहुन्छ यसरी सेलिङ प्राइस कतिलाई यो फर्मुला याद छैन भन्ने हो क्या सेलिङ प्राइस इक्वल टु मैले एउटा फर्मुला छ मसँग कस्ट प्राइस तपाई यो 5 को किताबमा छ कि 4 5 को क्लासको किताब म्याथमा पनि छ के यही क्वेशनहरु 6 7 को क्लासको किताब इन्टु 100 डिवाइडेड 100 माइनस आखिर कुरा त त्यही हो पर्सेन्टेज अफ % मात्र लेख्दा नि सर्टकटमा तपाईहरुले यसरी हो गर्नु 90,000 लाई 100 ले मल्टिप्लाई गर्नुस् 75 ले भाग गर्नुस् त आउँछ कि आउँदैन डाइरेक्ट गर्नुस् त 6-7 क्लासको किताबमा छ यो फर्मुला तपाईहरुले पढ्नु भएको छैन पढ्नु भयो होला उहिले सम्म पढेको याद पनि हुँदैन नि त बिर्सिसके हुन्छ सर बिहान कति बजेदेखि सुरु हुन्छ यो क्लास 7:30 देखि तपाई न्यू कोर्स हो सकिसक्यो नि यो ओल्ड कोर्सको हो सर यो हजुर ए हजुर यसलाई 75 ले भाग गर्नुस् आउनु पर्यो है 1,20,000 आउनु पर्यो आउँछ होला आयो आउँछ सर 120 यसरी गर्दा पनि हुन्छ यसरी गर्दा पनि हुन्छ अब मलाई भन्नु पर्यो के तपाईहरुले हो 1,20,000 मा बेचेको त थियो XYZ ले ABC लाई ABC ले कति मात्र क्याश पेड गर्यो भन्नुस् त 90,000 90,000 भनेको छ हो 80% भने हैन माथि हेर्नुस् त पेड 80% भने हैन 90,000 त कस्ट भएको हो के अझै पनि यहाँ क्लियर हुनु भएन के यो कन्फ्युजन पर्सेन्टेज कति दियो 120 को 80% गर्ने हुन्छ सर हाम्रो न्यू कोर्सको चाहिँ नहुने हो सर अब तपाईहरुको भोइस सकिसक्यो हो सिद्धिसक्यो सर कोर्स सिद्धिसक्यो हो नि पछि पर्सनल कुरा गर्नुस् न है मसँग उता भाइबरमा कुरा गर्नुस् न है भाइबरमा एड ग्रुपमा हजुर त्यसमा कुरा गर्नुस् है हजुर यहाँनिर हेर्नुस् है सेलिङ प्राइस तपाईले डाइरेक्ट कहिलेसम्म प्राय दिएको हुन्थ्यो सेलिङ प्राइस यहाँ चाहिँ निकाल्नु पर्यो क्या तपाईले यो क्वेशन गर्नुभयो सर यसलाई हामीले सेल्सलाई x मानेर x माइनस x को 25% इक्वल टु 90,000 गरेको भए सबसे इजी हुन्थ्यो के नर्मल वे मानेर सेल्सलाई x मानो x माइनस x को 25% इक्वल टु 90,000 गरेको ठ्याक्कै मिलिहाल्थ्यो किनभने सेल्सबाट चाहिँ हामीले 25% भनेको प्रॉफिट घटाउँदा कस्ट अफ गुड्स सोल्ड आउँथ्यो 90,000 पछाडी कस्ट अफ गुड्स सोल्ड कहाँ दिएछ हामीलाई यार कस्ट अफ गुड्स सोल्ड 90,000 छैन र उ माथि कस्ट हो के त्यो कस्ट अफ गुड्स सोल्ड त्यस कस्ट अफ गुड्स त्यो सेम निस्किन्छ के जस्तै तपाईको त्यो कस्ट अफ गुड्स नि आउँदैन र यो फर्मुला बुझ्नु भएन तपाईहरुले यो प्रॉफिट निकालेको बुझ्नु भएन भने त म के भनौं त यो दुईटा यहाँनिर यो प्रॉफिट निकालेको फर्मुला बुझ्नु भएन यो नर्मलमा यो सिम्पल छ त यो त यहाँ सेलिङ प्राइसको आधारमा भन्यो सेलिङ प्राइस दिएको छैन त्यो एज्युम गरेर मान्दा पनि हुन्छ अब एज्युम किन मान्ने त डाइरेक्ट यसरी निकाल्नुस् न एज्युम गरेर ननिकाल्नुस् के
तपाईले सेलिङलाई x मान्नुभयो, x को 25% 0.25 के आयो हाम्रो प्रॉफिट आयो। नि x मा 0.25 जोड्दा त्यसरी भन्नुभयो हैन? x - s को 25% इक्वल टु 90000 गर्दा ठ्याक्कै यस्तो भनेर आज मैले बुझिसके। तपाईले सेल्सलाई x मान्नुभयो, सेल्स इक्वल टु x मा कस्ट को प्रॉफिट घटायो। सको यो 0.25% हाम्रो के छ? प्रॉफिट छ। भने चाहिँ हाम्रो कति भयो? प्रॉफिट कति भयो? 0.2 x हाम्रो के भयो? प्रॉफिट भयो भने हैन? अनि हाम्रो सेलिङ प्राइस भनेको एकैछिन। अब यो तपाईले सेलिङ प्राइस भने कस्ट प्राइस प्लस प्रॉफिट यस्तो गर्न आउँदैन भने त म के भनौ ल भन्नुस् त? यो आउँदैन तपाईलाई यति गर्न यो 90,000 मा यति सर एउटै कुरा त हो नि। एउटै कुरा हो नि यार। ल हेर त x एजिम गरेर मान्दा चाहिँ इजी हुँदैन त्यो भन्ने मेरो। एकैछिन क्या। कस्ट प्राइसको आधारमा कति राख्नु पर्यो? 90,000। प्रॉफिटको ठाउँमा कति राख्नु पर्यो? 0.25 x। यो x लाई यता ल्याएर घटाउँदा कति हुन्छ यो? सेकेन्डमा निकालेको प्रॉफिट नै हुन्छ 30,000। 75 एउटै त हो नि यार। 90,000 अनि x बराबर कति आयो त हाम्रो? 1,20,000 120,000। यसरी गरेको बुझ्नुभयो सबै अरूले? सेल्सलाई x मानेर गर्दाखेरि एउटै हो क्या कुरा। यो यति लामो मान्दाखेरि यहाँ त एक लाइन आइहाल्यो त यो। यो तपाईले बुझ्नु भएन भने सेल्सलाई x मान्नुस् है त। एसपी भने सेलिङ प्राइसलाई तपाईहरुले x मान्नुस्। सेलिङ प्राइसलाई x मान्दा हाम्रो प्रॉफिट बराबर कति हुन्छ? प्रॉफिट भन्नुस् त 25% भने कि छैन सेल्सको? हो कि छैन भन्नुस् त? अब तपाईले मैले प्रॉफिट पनि निकाल्न सिकाउनु पर्छ भने त गाह्रो हुन्छ के मलाई सिकाउन। यति यो त बुझ्नु पर्यो त तपाईले। मैले तीनवटा यहाँ एउटा डाइरेक्ट फर्मुलाबाट निकालिसके, यसरी पनि गरिसके, यो एज्युम गरेर पनि गरिसके। अब तपाईले x को 25% निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? x भनेको 1 मान्नुस् क्या। 1 को 25% कति हुन्छ? 0.25 x%। यो तपाईको के भयो? x बराबर तपाईको प्रॉफिट भयो क्या। प्रॉफिट बराबर 0.25 x निकालेको बुझ्नु भयो सबैले? अनि यसको तपाईले पेड चाहिँ कति गर्नु भएको छ? 80% गर्नु भएको छ भने अझै पनि अनपेड। अब तपाईले कति यहाँ हेर्नुस् त, तल गएर हेर्नुस्। अब तल गएर हेर्नुस् है। तपाईले पेड कति गर्नु भयो? 80% गर्नु भएको छ कि छैन? 1,20,000 को 80% हो भने चाहिँ अनपेड कति भयो त? अनपेड भनेको अझै उधारो हैन त? 96,000 को कति % बाँकी रह्यो त? 12 कति हुन्छ यो? 96,000 हुन्छ होला हैन? 20% कति हुन्छ? 8 दुना 24 24,000 हुन्छ। त्यो अन क्रेडिट हो। 24,000 अब स्टिल टु बी पेड भनेको कि अझै तिर्न बाँकी छ। स्टिल अझै तिर्न बाँकी छ। अब तपाईले यसलाई म्युचुअल ओइङ भनेर घटाउनुहुन्छ अथवा म्युचुअल ओइङ भनेर घटाउनुहुन्छ के? ल बुझ्नु भयो? 24,000 निकालेको तिरेको कति भयो? तपाईले 80% तिर्नु भयो। 1,20,000 को 80% तिर्नु भयो। कति तिर्नु भयो भने 96। यो तिरेको अमाउन्टको यहाँ मतलब छैन। हामीले तिरिसकेको कुरा आउँदैन यो। अब यो अनपेडको एउटा तपाईले म्युचुअल ओइङ भनेर दुईटैतिरबाट घटाउनु पर्यो कि परेन? यो प्रॉफिट निकाल्न आउँदैन भने म उसलाई बुझाउन सक्दिन है। यो प्रॉफिट 3 तरिकाले मैले निकालेको छु। अब तपाईले यो प्रॉफिट निकाल्न सक्नुहुन्न भने तपाई 5-7 क्लासको भाइ बहिनीहरुलाई पनि म्याथ सिकाउन सक्नुहुन्न भने बुझिन्छ क्या। अब यो प्रॉफिट निकालेको त हो नि यो माथि। ठीक छ, बुझिसक्यौ हामीले माथिको। तपाईले त बुझ्नु भयो, अरूले बुझ्नु भयो कि भएन? रिप्लाई नै दिनुहुन्न। यो विषय तपाईले सुनेर हैन पुराण सुने जस्तै आनन्दमा सुनेर मात्र हुँदैन के, बोल्नु पनि पर्छ। मैले भन्दाखेरि बोलेन भने मलाई रिस उठ्छ फेरि।
बोल्नुस् के सोधेको बेला नबुझे सोध्नुस् न म भन्छु 5 चोटी बोल्नु होला है बोल्दा बोल्दा एक्लै मात्र बोले हुन्छ उताबाट रिप्लाई दिन्न न गाह्रो हुन्छ नबुझे सोध्नु भन्नुस् हैन मैले एउटा फर्मुलाबाट डाइरेक्ट निकालिसके एज्युम गरेर निकालिसके अब तपाईले कसरी बुझ्नुहुन्छ यो तीनटा मध्ये एउटा गर्नु होला जाँचमा तीनटै गरेर राख्नु पर्दैन है अब हाम्रो त्यहाँसम्मको काम सक्यो अब तलको लाइनमा आउनुस् प्रॉफिट चाहिँ 25% अन सेल्स को आधारमा छ अब अनरियलाइज प्रॉफिट कसरी निकाल्ने भन्ने कुरा अब तल सिकाउँछु यसले स्टकमा रहेको छ बाँकी भनेपछि मात्र हाम्रो अनरियलाइज प्रॉफिट आउँछ स्टक बाँकी छैन भने चाहिँ अनरियलाइज प्रॉफिट हुँदैन तल जानुस् त द स्टक अफ XYZ कम्पनी इन्क्लुड अरे XYZ कम्पनीको स्टकमा चाहिँ इन्क्लुड छ अरे 30% अफ द गुड्स सप्लाइड बाइ ABC कम्पनी ABC कम्पनीबाट जुन स्टक आएको थियो नि ABC कम्पनीबाट हामीले कति सप्लाई गरेका थियौ हेर्नुस् त 90,000 भन्ने हैन के तपाईले कस्ट हामीले किनेम कतिमा भन्ने कुरा त्यसमा ध्यान दिनु 1,20,000 मा किनेको हो कि हैन हो त्यो 1,20,000 मध्ये 30% चाहिँ अहिले सम्म स्टकमै छ भन्यो सामान स्टकमै छ भन्नुको मतलब अनसोल्ड गुड्स हो कि हैन भन्नुस् त हो अब हेर्नुस् त यसलाई अनसोल्ड गुड्स नु र स्टकमा भएको गुड्स भन्नु एउटै हैन स्टकमा भएको भन्न चाहिँ पाउँछ होला सोल्ड त भइसकेको हो स्टकमा रहेको हो नि त त्यो हैन भन्ने यस्तो हो बेच्न त बेचिसकेको तर उसकोमा नपुगेको उसले स्टकमा रहेको भन्ने XYZ ले बेचेको हो नि यो हैन सोल्ड त गरे हो बेचेर पनि फेरि यो ABC ले पनि बेच्नको लागि ल्याएको हुन्छ के ABC ले पनि बेच्नको लागि ल्याएको हुन्छ तर बेच्नको लागि ल्याएको हुन्छ तर उसले कति मात्र बेचिसक्यो 70% बेच्यो के 30% अझै स्टकमा रहेको मतलब त्यससँग अब 30% रह्यो अब उता किन्दाखेरि त दुईटैको अब कम्पनी एउटैमा आउने हो सुरुमा उले प्रॉफिट खाएर बेचेको थियो अब त्यही सामान आफूतिर आउँदाखेरि त अब त्यो पहिलाको प्रॉफिट अब प्रॉफिट भयो त भएन नि त त्यहाँ अनरियलाइज प्रॉफिट भयो के है यसलाई अनसोल्ड गुड्स पनि भन्न मिल्छ के है बुझ्नु भयो बुझ्यो 1,20,000 मा बेचेको 1,20,000 मा चाहिँ 30% स्टकमा छ भन्नुको मतलब कति स्टकमा रहेछ हेर्नुस् त सामान 36,000 36,000 अब अनरियलाइज प्रॉफिट निकाल्दिनुस् डाइरेक्ट मैले यसको ब्यालेन्स शीट बनाउने हैन अब तपाईहरुले बनाउने अनरियलाइज प्रॉफिट कसरी निकाल्ने हो हेर्नुस् त माथि भ्यालु अफ स्टक यसको फर्मुला के हो भ्यालु अफ स्टक इन्टु पर्सेन्टेज अफ अन कस्ट भनेको भए तल 25 ले भाग गर्थे म अनि सेलिङ प्राइसको आधारमा भने सेलिङ भनेको कि छैन अनि अब हामी भ्यालु अफ स्टक भनेको यो भ्यालु भनेको सेलको पार्ट हो कि हैन भन्नुस् त 36,000 सेलकै पार्टको भ्यालुबाट निकालेको भ्यालु हो नि त्यही भएर भ्यालु अफ स्टक अनि सेलिङ पार्टको भ्यालु हो त्यो अनि पर्सेन्टेज अफ प्रॉफिट डाइरेक्ट अब तल 100 भाग गर्ने हो के यसको मतलब कति छ 30% छ हेर्नुस् त 25 डिवाइडेड 100 25 डिवाइडेड 100 गरे बुझ्नु भयो नि तल किन 25 ले भाग भएन 125 ले किन भाग भएन भन्नुस् त अन कस्ट भनेको भए हुन्थ्यो कि हुन्थेन हुन्थ्यो यो अन सेल्स भनेछ कति आयो 9,000 कति आयो भन्नुभयो 9,000 आउँछ 9,000 अब तपाईले ब्यालेन्स शीट जस्ता जस्तै गर्नुस् यसो मैले कन्सोलिडेटेड ब्यालेन्स शीट बनाउँदिन टाइम पनि सकिसक्यो कन्सोलिडेटेड ब्यालेन्स शीट बनाउन के छ र अब तपाईले हेर्नुस् त हामीलाई के दिएको छ अब इक्विटी शेयरमा तपाईले 9 लाख मात्र राख्नुस् जनरल रिजर्भ 1,50,000 राख्नुस् अनि क्यापिटल रिजर्भ आथ्यो नि हो त्यही जनरल रिजर्भको नजिकै राख्दिनुस् क्यापिटल रिजर्भ पनि प्रॉफिट एन्ड लस अकाउन्ट कति छ 2 लाख छ 2 लाखमा तपाईले रेभेन्यू प्रॉफिट अफ ABC कम्पनीको राख्नुस् रेभेन्यू प्रॉफिट अफ ABC कम्पनी कति छ हेर्नुस् त यो 21,000 राख्नुस्
अनि एकाउन्ट्स पेबल भनेर 70 र 65 जोड्नुस्, म्युचुअल बैंक कति घटाउनु पर्यो, अनपेड भनेको अझै तिर्न बाँकी उले कति छ, दुईटैबाट 24,000 घटाउनु पर्यो। उता एकाउन्ट रिसिभेबलबाट अब त कपी पेस्ट त हो नि, सार्ने हो अब। हामी गर्छौँ यो। यसपछि तल गर्नुहुन्छ तपाईहरुले है, यसपछि आफै गर्नुस्। यसको कुनै नबुझेको छ भने सोध्नुस् है। 2 मिनेट टाइम दिए तपाईहरुलाई। ल यो चाहिँ स्क्रिनशट लिइहाल्नुस्। भनेपछि काई नबुझेको छ भने मैले 2 मिनेट टाइम दिए। तल सार्नु नै भयो। भयो भयो नेक्स्ट मागिस। यो प्रॉफिट मैले यहाँ तीन किसिमले निकालेको छु। तपाईले जसरी निकाल एमा कस्ट दिएको हुनाले अहिलेसम्म जति पनि क्वेशनमा यसरी कस्ट दिन्थेन, डाइरेक्ट हामीले कति बेच्यो भनेर अनरियलाइज प्रॉफिट निकाल्दियौं। सकभर यो बुक भरिको एउटा मात्र क्वेशन होला। यो क्वेशन तपाईले अब तपाईले सबै क्वेशन गर्नुस् है। डिभिडेन्ड भएको बाहेकको सबै क्वेशन जति सक्नुहुन्छ गर्नुस् है। आज मंगल बुधबार भयो न, हामीले यसलाई फ्राइडे सम्म सक्नु पर्छ है त। इन्शाअल्लाह बस यसलाई फ्राइडे सम्म सक्नु पर्छ। तपाईहरुले अलि प्र्याक्टिस गर्नुस् है त। फ्राइडे सम्म सक्ने भनेर पुरा नजानेर त्यस्तो हैन, अब एकदम जानेर हो। तपाईहरुले गर्नुस्, प्र्याक्टिस गर्नु भने सजिलो छ एकदम। साथीहरुलाई भाइबरमा माग्नुस् त्यहाँ है। एउटा आउट क्वेशन सोधम सर। सोध्नुस् न। यो सेन्टर चुजको फर्म कहिले खुल्छ? खुलेको छैन है अहिले। त्यसको तपाईहरुको जाँच हुनु भन्दा कम्तिमा जाँच कति आटा छ अरे? 11 भनेपछि तपाईहरुको कम्तिमा त्यही अझै 10-15 दिन अगाडि खुल्छ के। फर्मै खुल्छ त्यसको पनि। फर्म हुन्छ, फर्म हुने हो। फर्म भन्दा पनि एउटा त्यो अब अनलाइन होला। यस्तो छ तपाईहरुको त्यो 100 हुने भनेर अहिलेसम्म भनेको चाहिँ उस्तो छैन हैन। अब खासमा यो नर्मल भयो, यदि अब जहाँको त्यहीबाट स्टुडेन्टहरुलाई लिन मिल्छ एक्जाम भने चाहिँ गर्दैन होला। नत्र अब अलि अब भयानक अवस्था मतलब त्यस्तै आयो भने चाहिँ लिन सक्छ है। त्यो चाहिँ तपाईहरुको लगभग 10-12 दिन अगाडि मात्र खुल्छ क्या। खुले पनि एउटा फर्म सबमिट त गर्नु पर्यो। अब कलेज अनुसार कलेजमा हुन्छ कि कसरी गर्छ त्यो अब ठ्याक्कै अहिले भन्न सकिदैन क्या। कलेजले नै तपाईहरुलाई नोटिस दिन्छ क्या है। जुन कलेजमा आफै दिन्छ तपाईहरुलाई नोटिस। आजलाई क्लास हामीले एन्ड गर्यौं है त। प्र्याक्टिस गर्नुस् ओके। थ्यांक यू सर।